पछिल्लो समयमा जनता समाजवादी पार्टी जसपाबाट अलग भएर नयाँ पार्टीको निर्माणको तयारीमा जुटेका डाक्टर बाबुराम भट्टराईको राजनीतिले अबको दिनमा झन खस्केला या यसले कुनै चमत्कारिक उचाइ लिएला। विक्रम सम्वत 2072 सालमा संविधान निर्माणपछि माओवादी पार्टी परित्याग गरेका भट्टराईले पछिल्लो 8 वर्षमा 5 वटा राजनीतिक दलमा आबद्ध भएर झनपछि झन राजनीतिक शाख अधोगतितर्फ धकेल्दै आएका छन्। भट्टराईले माओवादी त्यागेपछि 2073 सालमा नयाँ शक्ति पार्टी खोलेका थिए। नयाँ शक्ति पार्टी सफल हुने नदेखेपछि समाजवादी पार्टी नेपाल खोलेका उनले त्यसलाई पनि लामो समय टिकाउन नसकी मधेस केन्द्रित दल संघीय समाजवादी फोरमसँग समाहित हुन पुगे। उनले समाजवादीमा पार्टी मिसाएको 1 वर्षमै सबै मधेस केन्द्रित दल एक ठाउँमा हुने गरी जनता समाजवादी पार्टी जसपा गठन भयो। जसपासँग असन्तुष्ट बनेको समूह अलग्गिएर लोकतान्त्रिक समाजवादी पार्टी बन्यो भने जसपामै रहेका भट्टराईलाई पार्टीले कारबाही गरेपछि नयाँ दल खोल्न लागेका हुन्। 4 दशकदेखिको माओवादीसँगको आन्दोलनको नाता तोडेका भट्टराई पछिल्लो 8 वर्षमा 5औं शक्ति निर्माणको तयारीमा जुटेका हुन्। माओवादीबाट छुट्टिएर नयाँ शक्ति र त्यसपछि तराईको क्षेत्रीयतावादी राजनीतिसँग जोडिएका डाक्टर भट्टराईले तय गरेका सबै यात्रा असफल बनेका छन्। भट्टराईलाई राजनीतिमा उपयुक्त नभएको बुद्धिजीवीको रूपमा चित्रण गर्नेहरू पनि छन्। राजनीतिक विश्लेषक नरेन्द्रजङ पिटरले डाक्टर भट्टराईलाई राजनीतिलाई फिट नभएको बुद्धिजीवीको संज्ञा दिएका छन्। आफ्नै अग्रसरतामा सुरु गरेको जनआन्दोलनको स्वामित्व लिन नसकेको व्यक्तिको रूपमा पिटर भट्टराईलाई बुझ्छन्। पिटरले भने संविधान र आफूले निर्माण गर्दै आएका राजनीतिक दलहरूको पनि उहाँले स्वामित्व लिन सक्नु भएन, तसर्थ उहाँ राजनीतिमा फिट नहुने बुद्धिजीवी वर्गमा पर्नुहुन्छ। भट्टराई माओवादी केन्द्रका पूर्व उपाध्यक्ष तथा नेपालको 35औं प्रधानमन्त्री हुन्। मुलुकको अर्थमन्त्री पनि बनेका उनले अर्थमन्त्रीको कार्यकालमा भने विकास प्रेमीको रूपमा चर्चा कमाएका थिए। दोस्रो संविधान सभा गठनपछि संविधान मस्यौदा समितिको सभापतिको रूपमा उनले संविधान निर्माणमा सक्रिय भूमिका खेलेका थिए। दोस्रो संविधान सभा मार्फत 2073 सालमा संविधान घोषणा भएपछि 57 बुँदे असन्तुष्टि सार्वजनिक गरेर माओवादी पार्टी र सांसद पद पनि त्यागेर उनी नयाँ शक्ति पार्टी निर्माणमा जुटेका थिए। त्यति बेलाको घटनालाई स्मरण गर्दै डाक्टर भट्टराईलाई नजिकबाट चिन्ने माओवादी नेता राम कार्कीले भट्टराई एक्लै निर्णय लिने प्रवृत्तिको नेता भएको बताउँछन्। उनले देश सञ्चारसँग भने उहाँले माओवादी पार्टी छाडेपछि सार्वजनिक रूपमा निकै गौरवका साथ भन्नुभएको थियो, पार्टी छोड्ने निर्णय राति मैले एक्लै सोचेर लिएको हो। पत्नी हिसिला पनि थिएनन्, हिसिलासँग पनि मैले सबै कुरा सेयर गरिन, मैले आफै निर्णय गरेर छोडे। नेता कार्की थप्छन्, पार्टी भनेको एउटा ठूलो हुल हो, ठूलो परिवार हो, त्यसमा कसैसँग सरसल्लाह नै नगरिकन त्यति ठूलो निर्णय गर्ने भनेपछि त्यसैबाट पनि बुझ्न सकिन्छ भट्टराईको राजनीतिक प्रवृत्ति कस्तो हो भनेर। हामी राजनीतिक निर्णय लिनु पर्यो भने साथीभाइ तथा शुभचिन्तकसँग सरसल्लाह गरेर अघि बढ्छौं, तर उहाँ एक्लै निर्णय गर्नुहुन्छ। यद्यपि उहाँले टिमभित्र रहेर काम गर्न पाउनु भयो भने असाध्यै प्रतिभाशाली हुनुहुन्छ। 2026 सालमा एसएलसीमा बोर्ड फर्स्ट भएका उनले विद्यावारिधीसम्मको अध्ययन गरेका छन्। नेपाली राजनीतिमा विद्यावारिधी गरेका नेताहरू औंलामा गन्न सकिन्छ भने स्नातकोत्तर गरेका नेताहरू नै कम छन्। तसर्थ पनि भट्टराई पढाइमा अब्बल र विकास निर्माणमा दृढ चाहना व्यक्त गर्ने र अर्थमन्त्री हुँदा विकास निर्माणमा देखाएका सकारात्मक संकेतका कारण नागरिकहरू आशावादी थिए। तर भट्टराईको राजनीतिमा ढुलमुले चरित्रका कारण नागरिकको आशा निराशामा परिणत भएको छ। जनताले आशा गरेका तर राजनीतिमा दिगो हुन नसक्ने नेताको रूपमा पनि उनलाई बुझ्नेहरूको संख्या ठूलो छ। नेता कार्कीका अनुसार भट्टराई कसैलाई पनि आफ्नो योजना र तयारी नसुनाइकन निर्णय गर्ने गर्छन्। कार्कीले भने भट्टराईले नयाँ शक्ति निर्माण गर्ने भनेर उहाँ आफैले भन्नुभएको छ, तर पुरानै सोच पुरानै ढर्रा लागू गर्नुभयो। नयाँ शक्ति पनि बनाउनै पर्ने, चुनाव पनि जित्नै पर्ने, जुनसुकै गठबन्धनबाट भए पनि चुनाव जित्नै पर्ने।
कार्कीले थपे, नेता म छँदैछु, अरू सबैजना जम्मा भएर अगाडि लैजाउँ, कार्यक्रम गरौँ भन्नु कति लोकतान्त्रिक समाजवाद हो भन्ने मूल प्रश्न हो। किनभने यो सोच बाबुराम लगायत अन्य धेरै नेतामा देखियो। नेता बन्न दुःख गर्नु परेन, म छु, झण्डा बनाऊ, पार्टी बनाऊ भन्ने सोच जुन छ त्यो सोच नै प्रजातन्त्र प्रति प्रतिबद्ध छैन। नेपालमा 2052 साल फागुनदेखि 2063 सालसम्म चलेको सशस्त्र युद्धमा डाक्टर भट्टराईले 4 महिना सरकारसँग वार्तामा बस्नु बाहेक सबै भूमिगत जीवन नै व्यतीत गरे। राज्य र विद्रोही दुवै पक्षबाट गरी 17,000 नेपाली मारिए, कैयौं बेपत्ता छन्, हजारौं नागरिकले घाइते तथा अङ्गभङ्ग भएर जीवन व्यतीत गर्नु परेको छ। हजारौं बालबालिका अभिभावक विहीन बन्न पुगे भने हजारौंको संख्यामा नै महिला तथा पुरुष एकल बन्न बाध्य भए। तर भट्टराईले आफ्नी छोरी मानुषीलाई उच्च शिक्षा अध्ययनका लागि भारत पठाएका थिए भने श्रीमती हिसिला एमी भट्टराईसँग अहिले पनि सक्रिय राजनीतिमा छिन्। 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतासँगै जनयुद्ध औपचारिक रूपमा अन्त्य गरेको 16 वर्ष पुग्दा समेत जनता सामु नेताहरूले गरेको वाचा पूरा गर्न सकेका छैनन्। बरु उल्टै एउटै एजेन्डा बोकेर युद्धमा होमिएका नेताहरू अहिले राजनीतिक रूपमा छिन्न भिन्न भइसकेका छन्। यद्यपि जनता समाजवादी पार्टीमा रहँदादेखि भट्टराईलाई साथ दिँदै आएका नेता महेन्द्र राय यादव भट्टराईलाई राम्रो भिजन र मिसन बोकेको काम गर्न प्रयास गर्ने नेताको रूपमा चित्रण गर्छन्। उनले अहिलेसम्म पनि भट्टराईको साथ छाडेका छैनन्। उनले देश सञ्चारसँग भने भट्टराईले जुन प्रकारले समृद्धि, समाजवाद र आर्थिक सम्पन्नताको कुरा गर्नुभयो, राजनीतिक स्थिरताका लागि उहाँले पार्टी खोल्नुभयो, उहाँले वैकल्पिक शक्ति निर्माण गर्नुभयो, मधेसको भूभागलाई तराई मधेसको मात्रै नभइकन सबै जात जातिलाई एक ठाउँमा ल्याएर अधुरो रहेको संविधानको मुद्दा थियो, त्यसलाई पूर्णता दिनका लागि र भएको उपलब्धिलाई संस्थागत गर्नका लागि प्रयास गर्नुभयो। उनले लोकतन्त्र, गणतन्त्र र संघीयता बचाउन भट्टराईले प्रयास गरेको, तर प्रयास गर्दा गर्दै पनि मान्छेको विचार र सोचमा परिवर्तन नआउनु भट्टराईको दोष नभएको यादवले टिप्पणी गरेका छन्। यादवले नयाँ बन्न लागेको पार्टीको संरचना समावेशी र समानुपातिक हिसाबले बनाउने गरी तयारी भएको पनि दावी गरेका छन्। जसपामा अध्यक्ष उपेन्द्र यादवले संसदीय दलको बैठक, कार्यकारिणी समितिको बैठकमा नबोलाउने र पार्टीमा सबै निर्णय एकल गर्ने गरेका कारण विषम परिस्थितिमा पार्टी निर्माण गर्न बाध्य हुनु परेको यादवको भनाइ छ। भट्टराई जसपाको संघीय परिषदका अध्यक्ष थिए। पार्टी निर्माणका लागि छलफलकै क्रममा रहेकाले धेरै विषय सार्वजनिक नगर्ने भट्टराईले बताएका छन्। बाध्यता र आक्रोशको जगमा जन्मिएको पार्टीको संगठन कस्तो र कति प्रभावशाली होला तथा यसले राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्ला त्यो भोलिको दिनमा देखिनेछ। भट्टराईले माओवादी पार्टी त्याग्नुको कारण पनि पार्टीमा पहिलो व्यक्ति हुन नपाएको तथा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग इगो मुख्य कारण रहेको माओवादी नेताहरू बताउँछन्। नेपाली राजनीतिमा पद नपाएर पार्टी खोल्ने भट्टराई पहिलो नेता भने होइनन्। नेकपा एकीकृत समाजवादी पार्टी केपी शर्मा ओलीले एमाले एकलौटी ढंगले चलाएको झोकमा जन्मिएको हो। एमालेसँग असन्तुष्ट बनेका नेता वामदेव गौतम पनि नेकपा एकता राष्ट्रिय अभियानका संयोजक बनेर वाम घटकलाई एकताबद्ध गराउने प्रयासमा जुटेका छन्। त्यस्तै कमल थापाले राजेन्द्र लिङ्गदेनसँग राप्रपा अध्यक्षमा पराजय बेहोरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल खोलेका हुन्। स्थापनाको छोटो अवधिमा नै विवेकशील साझा पनि छिन्न भिन्न अवस्थामा छ। यी त पछिल्ला उदाहरणहरू मात्रै हुन्। नेपालमा दलीय व्यवस्था सुरु भएदेखि नै नेतृत्वसँग असन्तुष्टि भएपछि पार्टीभित्रै समानान्तर गतिविधि चलाउनेदेखि पार्टी फुटाउनेसम्म हुँदै आएको छ। विक्रम सम्मत 2072 साल असोज 9 गते माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडालाई भूकम्पमा भत्किएको रातो घरको संज्ञा दिएर भट्टराई माओवादीबाट निस्किएका थिए। त्यसपछि नयाँ शक्ति पार्टी खोल्दा सम्भव छ हाम्रै पालामा भन्ने नारा लगाउँदै तामझामका साथ प्रचार गर्दा पनि नागरिकले उनीसँग आशा नै गरेका थिए।
दशरथ रङ्गशालाबाट नयाँ शक्ति पार्टीको घोषणा गर्दै गर्दा पार्टीको प्रचार शैली ज्यादै आक्रामक थियो भने नायिका करिश्मा मानन्धर लगायत पनि सो पार्टीमा थिए। करिश्मा हाल नेकपा एमालेमा छिन्। बाबुराम भट्टराईको नयाँ शक्ति संघीय समाजवादी फोरमसँग उसकै चुनाव चिन्हमा साझेदारी गरेर चुनावमा भिडेर पहिलो र दोस्रो संविधान सभा निर्वाचनमा 5 स्थानमा विजयी भएको थियो भने झण्डै 20 स्थानमा माओवादीका उम्मेद्वारलाई हराउन भूमिका खेल्न बाहेक नयाँ शक्तिप्रति जनता आकर्षित भएका थिएनन्। 2074 को प्रतिनिधि सभा निर्वाचनमा नयाँ शक्ति पार्टीबाट भट्टराई बाहेक सबै पराजित भएका थिए। त्यसपछि नयाँ शक्ति पार्टीको संगठन अत्यन्तै कमजोर भयो, चर्चा पनि सेलाउँदै गयो। नयाँ शक्ति पार्टी सफल हुने नदेखेपछि भट्टराईले समाजवादी पार्टी नेपाल घोषणा गरेका हुन्। भट्टराईले समाजवादी पार्टीलाई 2076 साल वैशाख 23 गते मधेस केन्द्रित दल संघीय समाजवादी फोरमसँग मिसाए। उपेन्द्र यादवलाई नै अध्यक्ष मान्न तयार भएर भट्टराईले समाजवादी फोरमसँग एकता गरेका थिए। भट्टराई संघीय समाजवादी पार्टीको पनि संघीय परिषद अध्यक्षकै भूमिकामा थिए। भट्टराई संघीय समाजवादीमा मिसिएको 1 वर्षमै 2077 साल वैशाख 10 गते सबै मधेस केन्द्रित दल एक ठाउँमा हुने गरी जनता समाजवादी पार्टी जसपा गठन भयो। तर त्यो एकता पनि डाक्टर भट्टराईको हकमा लामो समय टिक्न सकेन। समाजवादी पार्टीलाई समाजवादी फोरमसँग एकता गराउँदा उपेन्द्र यादवलाई अध्यक्ष स्वीकार्न तयार भएका भट्टराई जसपासम्म आइपुग्दा स्वीकार्न नसकेर नयाँ शक्ति निर्माणका लागि परेका हुन्। संविधानले संस्थागत गरेको र मुलुकलाई आर्थिक समृद्धितर्फ लैजान वैकल्पिक राजनीतिक शक्ति चाहिने भन्दै भट्टराई अहिले ओकालत गर्दै हिँडेका छन्। भट्टराईले गठन गर्ने तयारी गरेको नेपाल समाजवादी पार्टीमा पनि जसपामा जस्तै उनले संघीय परिषद अध्यक्षकै भूमिका निर्वाह गर्ने लगभग टुङ्गो लागेको छ। नेपाल समाजवादी पार्टीमा 2 जना अध्यक्ष रहने भट्टराई निकट एक नेताले जानकारी दिए। उनका अनुसार 2 जना अध्यक्षमा महेन्द्र राय यादव र गंगा श्रेष्ठ रहने भएका छन्। अन्य पदाधिकारीको विषयमा टुङ्गो लाग्न बाँकी छ। यही विषय टुङ्ग्याउन भन्दै केही दिनदेखि भट्टराई अनौपचारिक छलफलमा व्यस्त छन्। अध्यक्षमा खस आर्य, मधेसी र जनजाति गरी क्लस्टर मिलाइएको छ। महेन्द्र राय यादवलाई कार्यकारी अध्यक्ष दिए पनि विशेष अधिकार बाबुराम भट्टराईले नै राख्ने स्रोतले जनाएको छ। यद्यपि अधिकार बाँडफाँडको टुङ्गो भने लागिसकेको छैन। संघीय परिषदको अध्यक्षलाई शक्तिशाली बनाउने र कार्यकारी भूमिकामा केन्द्रीय समितिका अध्यक्षलाई राख्ने गरी छलफल चलिरहेको एक नेताले बताए। पार्टीको दैनिक आइपर्ने काम कार्यकारी अध्यक्षले गर्नेछन् भने संघीय परिषदको अध्यक्षले नीतिगत निर्णयहरू गर्ने गरी छलफल चलिरहेको छ। बाबुराम भट्टराई जसपामा पनि 2 जना अध्यक्ष हुनुपर्ने पक्षमा थिए। महन्त ठाकुर पक्षले पार्टी छाडेर गइसकेपछि एउटा अध्यक्ष पद खाली थियो। सोही पदमा 1 जना अध्यक्ष राख्न बाबुराम पक्षले माग गर्दै आएको थियो। तर जसपा अध्यक्ष उपेन्द्र यादव 2 वटा अध्यक्ष राख्ने पक्षमा थिएनन्। त्यसमै कुरा नमिलेपछि विवाद बढेर पार्टी विभाजन भएको हो। डाक्टर भट्टराईले पार्टी दर्ता गराइसकेपछि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेकपा राष्ट्रिय एकता अभियानसँग एक भएर समाजवादी मोर्चा गठन गर्ने तयारी छ। उक्त मोर्चाले नेपाली कांग्रेससँग मिलेर आगामी चुनाव लड्ने एक नेताले बताएका छन्। भट्टराईको नयाँ पार्टी निर्माणको तयारी पनि अन्ततः सत्ता र पद स्वार्थमा केन्द्रित देखिएको छ। भट्टराईले संघ र प्रदेशको चुनावसम्म सानो शक्ति बनाएर प्रमुख दलहरूसँग बार्गेनिङ गर्ने स्पष्ट देखिएको छ। सानो र प्रभावहीन समूहमा रमाउने प्रवृत्तिका कारण उनको राजनैतिक भविष्य पनि ओह्रालो लाग्दै गएको राजनैतिक वृत्तमा चर्चा छ।